नेपालमा फैलदो आधुनिक कृषि प्रणालीलाई पूर्ण व्यावसायिक बनाई आय आर्जनका दृष्टिले यसप्रति युवा लगायत सबैको ध्यान आकर्षित गरी अधिकांश जनताको जीवनस्तर माथि उठाउने अभिप्रायका साथ निश्चित कार्य पद्धति अपनाउने दिशामा हालै कृषि विकास मन्त्रालयले प्रतिबद्धता जाहेर गरेको थियो। त्यसैमा आधारित भई लक्षित उद्देश्य प्राप्तिका लागि कृषि विभागले गर्ने कार्यका बारेमा कृषि विभागका महानिर्देशक युवक धोज जीसीसँग गरिएको कुराकानीको गत हप्ता प्रसारित बाँकी भाग प्रस्तुत गर्दैछौं आजको समय र सन्दर्भमा। जस्तो मैले मेरो लेभलबाट तत्कालै सुरुवात गरिसकेको छु। यो के हो भन्दा मैले जस्तो निर्देशन दिने र त्यसलाई कार्यान्वयन गराउने र अनुगमन गर्ने। जस्तो एउटा उदाहरणलाई युवा लक्षित तरकारी विकास कार्यक्रम भनेर हामीले अनुदानमा युवा युवतीहरूलाई कृषिमा आकर्षण गर्नको लागि कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ, जुन चाहिँ अत्यन्तै राम्रो छ। यहाँले वास्तवमा जुम्लैमा जानुभयो भने पनि अहिले च्याउको परिकार च्याउ उपभोग गर्न सक्नुहुन्छ। च्याउ धेरैजसो जिल्लाहरूमा अहिले लगभग सरप्लस रूपमै आएको छ। तर अझै यसमा पनि जस्तो तरकारीका कार्यक्रमहरू हाम्रो जिल्ला कृषि विकास कार्यालय र कृषि विकास समितिले निर्णय गरिदिने क्रममा अब विभिन्न किसिमको प्रस्तावनहरू विभिन्न ठाउँबाट आउँछ, त्यसअनुसार छरिएर गयो। अहिले वास्तवमा माननीय कृषि विकास मन्त्रीज्यूको पनि हामीलाई निर्देशन त्यही छ कि जस्तो युवा लक्षित कार्यक्रम पनि तपाईँले जिल्लाभरि नछर्नुहोस्। अहिले कुनै क्षेत्रमा नतिजा दिने हिसाबले सर्टेन 1-2 गाविसको पनि सर्टेन पकेटमा गर्नुहोस्, त्यस्तै माउरीको कुनै क्षेत्रमा गर्नुहोस्, च्याउको कुनै क्षेत्रमा गर्नुहोस्। आउँदो फेरि आर्थिक वर्षमा अर्को क्षेत्रमा त्यसरी लानुहोस् ताकि त्यो क्षेत्रमा त्यो वस्तु व्यावसायिक रूपमा जान सक्छ भन्ने भइसकेपछि क्षेत्रीय कृषि निर्देशनालय मार्फत जिल्ला कृषि विकास कार्यालयहरूमा कृषि विभागले यो परिपत्र गरिसकेर अहिले हाम्रो प्रस्तावनाहरू जुन चाहिँ हामीले दिने क्रममा अहिले त्यो ढङ्गले कार्यक्रम गएको छ। आशा छ हाम्रो कार्यक्रम छरिएको कार्यक्रम अलिक केन्द्रीकृत भएर पकेटको रूपमा व्यावसायिक रूपमा आउँछ। र कृषिमा समस्या भएकै के हो भने वास्तवमा कृषिमा प्रविधिको विकास नभएर होइन, प्रविधिको प्रसार कम भएर पनि होइन। कहिलेकाहीँ म के देख्छु भन्दा नेपालको हाम्रो कृषि 0.5 हेक्टरभन्दा सानो जमिनको क्षेत्रफलमा रहेको ठाउँमा जहाँ एक हल गोरुलाई चारवटा खुट्टा भएका 2टा गोरु उभिन नसक्ने पाटोमा व्यावसायीकरण गर्नु पर्दा वास्तवमा हामीलाई कठिन भएको कुरा। यो वास्तवमा जमिनको भूस्वामित्वकोसँग जोडिएको कुरा छ। यसरी जमिनको खण्डीकरण हुँदै गयो कि बाजेको बाउमा बाउको छोरामा आउँदा जमिन टुक्रा टुक्रा पर्दै जाँदा व्यावसायीकरणमा समस्या परेको छ। त्यसले गर्दा यो कुरालाई मध्यनजर गरेर करारमा खेती गर्नको लागि जमिनलाई अलिकति लिजमा लिने सिस्टममा अनुदान दिने भन्ने हिसाबले हाम्रो यो वास्तवमा कृषि विकास मन्त्रालयको प्रतिबद्धता पनि आएको छ। यसले अलिकति चक्लाबन्दी ब्लक प्रोडक्सन र व्यावसायिक रूपमा विविधीकरण गरेर लानको लागि सहज हुन सक्ने देखिन्छ। र नेपालको वास्तविकता के हो भने मेजोरिटी अफ द हाम्रो किसानहरूको अवस्थामा जुन चाहिँ एउटा निर्वाहमुखी प्रणालीमै हामीले बढी टाइम बिताउनु परेकोले व्यावसायिक कृषिको तर्फ जानलाई नेपालको भूस्वामित्वले अप्ठ्यारो पारेको, नेपालको वास्तवमा इन्फ्रास्ट्रक्चरले अप्ठ्यारो पारेको, मल कारखाना नभएको, चाहे जति मल प्रयोग गर्दा पनि उपलब्ध गराएर हाल्न नसकेकोले धानको उत्पादन लगायत अन्य बालीहरूको उत्पादन कम भएको, सिँचाइ जमितको कम भएको। जस्तो धानकै कुरा गर्ने हो भने एउटा वास्तविकता म यहाँलाई भन्छु, नेपालको प्रमुख धान हुने बालीहरू जिल्लाहरू, यी जिल्लाहरू भारतको नजिकमा छन्। तुरुन्त यताको उत्पादन हुनसाथ भारत नजिक पर्छ, त्यतापट्टि जान्छ। त्यसपछि त्यहाँ किन जान्छ भन्दाखेरि 2टा कारणले। एउटा ठुल्ठुलो राम्रो प्रोसेसिङ मिलहरू उतापट्टि छ, हाम्रो देशमा छैन। अर्को कुरो त्यो ठुलो धेरै उत्पादन भएको एकैचोटि भण्डार गर्न सक्ने क्यापासिटी छैन। अनि नेपालको विभिन्न किसिमको एउटा बाटोबाट नेपालको धान एकपटक उता जान्छ, त्यसपछि मिलिङ भएर हाम्रो इम्पोर्ट डाटामा चढेर आउँछ। अनि 14 अरब बराबरको धान आयात भयो भनेर हामीले सुन्नु परेको छ। यो वास्तविकता के हो भन्दा वास्तवमा तत्काल मिलिङ गर्न नसक्ने किसिमको कुराहरू हाम्रो मेसिनहरू त्यो क्वालिटीको नभएको कारणले उहाँले प्रोसेसिङका कारणले बाहिर पठाउनु भएको हो। र यो कुरालाई मध्यनजर गरेर कृषि विकास मन्त्रालयले अब यो धान प्रोसेसिङ मिल्सहरूमा सपोर्ट दिने, स्टोरेजमा सपोर्ट दिने, ट्रान्सपोर्टेसनमा सपोर्ट दिने भन्ने कार्यक्रमहरू अहिले पनि अगाडि बढाइसकेको छ। र बृहत्तर धान उत्पादन मिसन प्रोग्राममा हामीले वास्तवमा मेकानाइजेसनमा बढी फोकस गरेका छौँ। जस्तो मेसिनको कुराहरू मान्छे किन कृषिमा भन्दा
अन्य सेक्टरमा बढी लाग्छ भन्दाखेरि यसको श्रम बढी खर्च हुने र दुःखजिलो भएको कारणले यो दुःखजिलोपनलाई हामीले घटाउन सक्यौँ भने यसप्रतिको आकर्षण बढ्दै जान्छ भन्ने कुरामा हामीलाई विश्वास छ। जलवायु परिवर्तनबाट विश्व आक्रान्त छ र हामी जस्तो नेपाल जस्ता देशहरू जुन चाहिँ वास्तवमा जसले त्यो जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गरेर अथवा त्यसलाई हामीले एडप्ट गरेर जान सक्ने किसिमको क्यापासिटी कम छ यस्तो देशहरू बढी प्रभावित छौँ। कृषिलाई पनि सबभन्दा बढी प्रभाव पर्ने यहाँको हावा पानी मौसम तापक्रम यो चिजहरूले प्रभाव पार्दो रहेछ। तसर्थ हाम्रो वास्तवमा मैले अघि नै भने कृषिको विकासलाई विज्ञानसँग जोड्नुपर्ने आवश्यकता छ। विज्ञानले के भन्छ भन्ने कुराहरू हेर्ने हो भने विज्ञानले भन्छ अहिले तापक्रम नेपालको औसत तापक्रमै 0.06 डिग्री प्रति वर्षका दरले बढ्दै गइरहेको छ। हाम्रो चाहिँ वर्षा हुने समयमा परिवर्तन आएको छ। हिजो असार 15 मा खेत रोपाइ हुन्थ्यो भने आज त्यो साउन 15 तिर पुगेको छ। त्यो बर्सात ढिलो ढिलो मनसुन हुँदै गएको कारणले हामीले अब दिनुपर्ने मेसेज के छ भने असार 15 मा रोपाइ हुन नसक्ने भएको कारणले तपाईहरुले बिउ लगाउने टाइम ढिलो लाउनुस्। सुक्खा सहन सक्ने धानका जातहरू अरु बालीहरू लगाउनुस् र हिजो तराईमा हुने तापक्रम आज मध्य पहाडमा आएको छ। मध्य पहाडमा हुने तापक्रम उच्च पहाडमा पुगेको छ। त्यो कारणले हिजो तराईमा उपयुक्त हुने बाली नालीका जातहरू आज मध्य पहाडमा आएका छन् किनभने तापक्रम शिफ्ट भएका कारणले त्यस्तै उच्च पहाडमा गएको छ। यो कुरालाई हामीले जोड्नको लागि विगतकै परम्परागत हामीले जुन विज्ञान विगतकै परम्परागत शिक्षा जुन ज्ञान हो त्यो भनिराखेको कुरा हो तालिमबाट भनाइबाट यो कुरालाई हामीले परिमार्जन गरेर लानुपर्छ। तसर्थ म के भनिरहेको छु भन्दा हाम्रो मूल घर कृषिको क्याडरहरूको उत्पादन गर्ने जुन निकायहरू छन् रामपुर जस्तै अन्य निकायहरू कृषि शिक्षण संस्थाहरू छन् यी ठाउँमा वातावरण परिवर्तनसँग हामीले कृषिमा काम गर्ने व्यक्तिले कसरी जुझ्ने कसरी क्लाइमेट चेन्जलाई रेस्पोन्ड गर्ने भन्ने विषयमा हामीले जोडेर लानुपर्छ र यो कुरोलाई मध्यनजर गरेर मैले कृषि तालिम निर्देशनालय मार्फत र क्षेत्रीय कृषि तालिम निर्देशनालय मार्फत जहाँ पनि उहाँहरूलाई एउटा सर्कुलरै के गरेको छु भन्दा वातावरण परिवर्तनका कारणले कृषि आक्रान्त भएको छ कृषिमा नकारात्मक प्रभाव आएको छ यसलाई मिटिगेसन गर्न तपाईँ 2-4 वटा क्लास राख्नै पर्छ विज्ञहरूबाट ताकि हाम्रो प्राविधिकहरूले त्यस अनुसार कसरी जाने भन्ने कुरा बुझ्नुहुन्छ भनेर हामीले तालिममै पाठ्यक्रममै यो कुरालाई अहिले सच्याएर गएका छौँ। तर यो पर्याप्त छैन। म आफै सन्तोष किन छैन भने वास्तवमा हामीलाई नेपालको सन्दर्भमा एउटा डेटाबेसका आधारमा हामीले काम गर्न सकेका छैनौँ। हिजो वातावरण टेम्परेचर यति हुँदा कुन कुन बाली उपयुक्त थिए कुन कुन रोग किरा देखा पर्थे आज तापक्रम बढ्दा अथवा वर्षात कम हुँदा कुन कुन बालीहरू कुन ठाउँमा हुन सक्छ भन्ने ओभर द इयर्सको डेटाको अभाव छ। यो भनेको बढी हाम्रो कृषि अनुसन्धान परिषदबाट हामीलाई खुराक त्यहाँबाट आउनु पर्यो। हामी डोक्को लिएरै उहाँहरूसँग प्रविधिको वास्तवमा लिन जान्छौँ र त्यो चिजलाई पुर्याउने काम हामी गर्छौँ र कृषि विभागले त्यसको लागि गर्न सक्छ र गर्नुपर्छ र म गर्न सक्छु मेरो टिमलाई हाँक्न सक्छु भन्ने प्रतिबद्धता मैले लिएको छु र मलाई विश्वास पनि छ। यो अत्यन्तै आवश्यक छ। यो कुरोलाई मध्यनजर गरेर विगत 2-3 वर्षदेखि हामीले कृषि बीमाको कार्यक्रम अगाडि बढाएका छौँ। यो चाहे जति रूपमा अगाडि बढ्न नसक्नुमा 2-3टा प्रमुख कारण छन्। एउटा कारण जस्तो के हो भने मान्छेको बिमा गर्न सजिलो छ किन भन्दा यति मूल्याङ्कन यति घटना हुँदा यति भन्ने कुरा प्रष्ट छ। पशुको बिमा सजिलो छ तर यति धेरै क्षेत्रफलमा लगाएको बालीको बिमाको मूल्याङ्कन गर्ने कुराहरूलाई अलिकति बिमा गर्ने सङ्घ संस्थाहरू नै हिचकिच्याउनु हुँदो रहेछ। नम्बर 1 त्यो किन भन्दा लस कति छ त्यो लसका आधारमा कति बिमा गरिएको त्यसको एउटा निश्चित समझदारीका आधारमा प्रतिफल दिने कुरामा अलिकति जहिले पनि बिमा संस्थाहरूले एक किसिमको सोच र यता चाहिँ प्राविधिकहरूले अथवा बिमकहरूले अर्को किसिमको सोच भएको कारणले अर्को कुरा के पनि छ भन्दा प्रचार प्रसारको कुरो पनि हो। यहाँले भने जस्तै म यो कुरा के स्वीकार्छु भने हामी अन्तर्गत रहेका कर्मचारी साथीहरूबाट जुन चाहिँ जति पनि बिमा गर्ने बिमित गर्ने संस्था उहाँहरूको प्रचार प्रसार हाम्रा प्राविधिक साथीबाट बढाउनु पर्ने आवश्यकता छ। अहिले जस्तो बिमा संस्थाहरूसँग हाम्रो पनि यहाँ बिमालाई हेर्ने एकजना शाखामा कर्मचारी साथी हुनुहुन्छ उहाँहरूको वास्तवमा
जति पनि बिमाकहरू हुनुहुन्छ उहाँहरूको कमी भएको, यो कुरालाई बुझाउन गाह्रो भएको। जस्तो केराको बिमा गर्यो, हावाहुरीले ढलाएको हो कि रोग किराले हो कि अथवा कुन कारणले हो भनेर कहिलेकाहीँ कन्फ्युजन भइदिने। माछाको बिमा गर्यो, बिख हालेर हो कि अथवा पानीको कमीले हो कि जैविक कारण हो अजैविक कारण के हो, त्यहाँ पनि कहिलेकाहीँ कन्फ्युज भइदिने, त्यो किसिमको डिस्प्युट। अर्को कुरा फेरि बिमा गर्यो, गरेपछि त्यसको रिटर्न लिनलाई धेरै पटक धाउनु पर्ने र अलिकति टाइम कन्ज्युमिङ, यो कुराहरू पनि हामीले बिमा गरेको किसानहरूबाट लागेको हुनाले यी विगतका घटनाहरूले गर्दा हामीले चाहे जतिको बिमा हुन नसकेको हो। अहिले हामीले बिमा कम्पनीहरू र हाम्रो कृषि विकास मन्त्रालय र विभाग सबै मिलेर हामीले के गरेका छौँ भन्दा यसलाई तालिम कार्यक्रम बुझाउने कुराहरू, त्यसपछि उहाँहरूलाई जानकारी दिने। नत्र भने तपाईँको जस्तो 1 लाखको बिमामा 75% हामीले उसमा रिस्कमा दिने जुन छ त्यो किसिमको बिमामा भने तपाईँको 1000 यदि खर्च हुने हो भने 75% भनेको 750 जस्तोमा झन्डै 250 रुपियाँ जस्तो मात्रै लाग्छ। यो कुरालाई बुझ्ने क्रममा किसानहरूबाट पनि अलिकति कमी भयो, अलिकति हाम्रो प्राविधिक साथीहरूबाट पर्याप्त मात्रामा होमवर्क भएन। अरू कुरा बिमा गर्नलाई कस्ट अफ प्रोडक्सन लगानी हिसाब गर्नुपर्छ, खेती खर्च लगानीको हिसाब निकाल्नुपर्छ। त्यो बाली पछि फरक हुन्छ। अहिले यही कुरालाई मध्यनजर गरेर हामीले जुन चाहिँ कृषि व्यवसाय प्रबन्धन तथा बजार विकास निर्देशालय अन्तर्गत हाम्रो त्यहाँ कार्यक्रम छ, त्यो कार्यक्रम मार्फत उखुको जस्तो प्रति हेक्टर खेती खर्च कति हुन्छ, माछाको कति हुन्छ, तरकारी कति, मुख्य बालीहरू कति, यो हिसाबले हामीले अहिले ल्याएर अगाडि बढाएका छौँ। र अलिकति झन्झटिलो कारणले र सेटलमेन्ट गर्न कठिनाइ कारणले यो पछि परेको हो। वास्तवमा कृषि क्षेत्र भनेको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। यो जोखिमपूर्ण छ भन्ने मात्रै यहाँहरूको पहिलेको विगतको बुझाइ अथवा यो धेरै कठिन छ भन्ने मात्रै बुझाइमा अलिकति सहजता दिन, शीतल दिन नेपाल सरकार प्रतिबद्ध छ र हाम्रो वास्तवमा सिङ्गो मन्त्रालय नै यो प्रतिबद्धता व्यक्त गरिसकेको अवस्थामा हामी खास गरी कार्यक्रम सञ्चालन गर्ने निकायमा बसेको व्यक्तिहरूबाट के कुराको पुनः प्रतिबद्धता व्यक्त गर्छु भने यहाँहरूको साथमा हामी साथ छौँ र कुनै पनि समस्या अथवा आवश्यकतालाई यहाँहरूले नजिकको कृषि सेवा केन्द्र, प्राविधिक साथीहरू अथवा प्रत्यक्ष रूपमा हाम्रो जिल्लामै टोल फ्री नम्बरहरू जुन हामीले कृषक कल सेन्टरको रूपमा पनि राखेका छौँ, केन्द्रीय रूपमा पनि यहाँले गर्न सक्नुहुन्छ र आगो पनि अलिकति ठोसठास नगरी वास्तवमा बल्दैन र त्यो अनुरूप हामीलाई क्रियाशील राख्नको लागि यहाँहरूले घचघच्याउनुहोस्। हामी सदा यहाँहरूको सेवामा छौँ र कृषि सेक्टर भनेको मलाई के गौरव लाग्छ भने यो देशको हरेक क्षेत्रमा लाग्ने डाक्टर, वकिल, इन्जिनियर, राजनीतिज्ञ जोसुकैलाई पनि आवश्यक पर्ने क्षेत्र हो। बरु तपाईँको धेरै क्षेत्रहरू अरू धेरै मान्छे शिक्षित हुँदै जाँदा स्वास्थ्यको पनि रोगहरू कम हुँदै जाँदा कम स्कोप होला, तर जति मान्छे शिक्षित भए पनि कृषिको आवश्यकता भनेको सदा रहन्छ। तसर्थ नेपालको सन्दर्भमा अहिलेको जस्तो जुन एउटा विषम परिस्थितिमा पनि हामीले धेरै वस्तुहरू आयात गर्न अथवा भोकमरीकै समस्या हाहाकार पर्ने भयो भन्ने स्थिति छैन। त्यसको सुनिश्चितता गर्नको लागि हामी वास्तवमा कार्यक्रमलाई अझै बढी समायोजित ढङ्गले अगाडि बढाएका छौँ र यहाँहरूले साथमा साथ दिनुहोस्, लाग्नुहोस् र नेपाल सरकारले थुप्रै अनुदानका कार्यक्रमहरू बिउ बिजनमा, प्रविधिमा, यान्त्रिकीकरणमा, सिँचाइमा यो कुराहरू अगाडि बढाएको छ र यसको भरपुर सुविधा र उपयोग यहाँहरूले गर्नुहोस् र व्यावसायिक रूपमा टोलमा, समुदायमा मिलेर गर्नुहोस् र समयमै हामी वास्तवमा कृषिको एउटा उपयुक्त टाइम समाउनुपर्छ। सबै चिजले पर्खन्छ तर कृषिले पर्खँदैन, लगाउने समय चिजले पर्खँदैन र एक्लै खेती गरेर धेरै चिज बेचबिखन गर्न सकिँदैन। यो कुराहरूलाई वास्तवमा हामीले भनेको कुरा के हो भने समायोजित ढङ्गले अगाडि बढौँ भन्ने कुराहरू म राख्न चाहन्छु।